जीवन में महिला ले भोगेका संघर्ष र सफलता, समाज में विद्यमान हिंसा र विभेद, इन्हें विषय में जानकारी र समाधान का उपाय खोजने कार्यक्रम आधा आकाश। सन्ध्याकालीन समय 6 बजिसकेको छ। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्न साथ यहाँहरूले थाहा पाइसक्नु भएको छ, आधाभन्दा बढी जनसङ्ख्या ओगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ। कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौँ, ताकि उहाँको जीवनीबाट पनि यहाँहरूले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौँ। आज हामीले कार्यक्रम आधा आकाशमा गायिका सुनिता कार्कीज्यूको जीवनीलाई पल्टाउनेछौँ। स्वागत तथा अभिवादन, म हुँ कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ रविजीले। कार्यक्रम आधा आकाश शुक्रबारको दिन बेलुका 6 देखि 6:30 बजेसम्म सुन्दै आइरहनु भएको छ। गायिका सुनिता कार्कीको जन्म विक्रम सम्म 2048 साल फागुन 15 गते बुवा उद्धव बहादुर कार्की र आमा तारा कार्कीका 5 जना सन्तानमध्ये जेठी छोरीको रूपमा खोटाङको माटिङमा जन्म भयो। श्री जनता माध्यमिक विद्यालय गाईघाटबाट SLC र +2 सगरमाथा मल्टिपल कलेजबाट गर्नुभयो भने ब्याचलरसम्मको अध्ययन शङ्करदेवबाट गर्नुभयो। सानै उमेरदेखि गीत सङ्गीतमा रुचि राख्ने उहाँले पहिलो गीत सुगन्धसँगै रेकर्ड गर्नुभयो। रेडियो नेपालमा भोइस टेस्टमा यो गीत टप 10 परेको थियो। त्यसपछि उहाँले तृष्णा विथ लभ यु जस्ता गरी दर्जनौँ गीतहरू बजारमा ल्याइसक्नु भएको छ। आज हामी यिनै गायिका सुनिता कार्कीज्यूको जीवनीलाई कार्यक्रम आधा आकाशमा पल्टाउनेछौँ। कार्यक्रम आधा आकाशमा स्वागत गर्न चाहन्छु गायिका सुनिता कार्कीज्यू। थ्याङ्क यू। हजुर सुनिताजी, तपाईँलाई पहिलो मेरो प्रश्न, हजुर, बाल्यकालको तपाईँको सपना म ठुलो भएपछि यो बन्छु भन्ने चाहिँ के थियो? म बच्चादेखि नै गीत गाउन रुचाउने अनि म गीत राम्रो गीत गाउन सकौँ अनि एउटा सफल गायिका बन्न सकौँ भन्ने चाहिँ मेरो सोच थियो अनि त्यो सोच्थेँ जहिले पनि मैले। तपाईँलाई गीत सङ्गीतमा अथवा गायिका बन्ने रहर चाहिँ कसरी लाग्यो? रहर भन्दा पनि मेरो मामु गुनगुनाइसिन्थ्यो, मेरो फर्स्ट एउटा इन्सपिरेसन हुन्छ नि, मेरो मामु नै भएछ मेरो एउटा म्युजिक यो क्षेत्रमा चाहिँ एउटा प्रेरणा। अनि उहाँले गाइसिन्थ्यो अनि बच्चादेखि गुनगुनाउँदैखेरि सानैदेखिको उहाँले गुनगुनाइरहन्थ्यो अनि अनि उहाँको गीतहरू सुन्थेँ अनि म पनि यस्तै गाउन पाए हुन्थ्यो भन्ने सोच्थेँ अनि सायद उहाँको पनि ममा आएको होला, उहाँको छोरीमा सायद कलर होइन। अनि त्यही भएर बच्चेदेखि नै म इन्ट्रेस्टेड थिएँ म्युजिकमा अनि पछि मैले अब अरुणा लामा तारा देवी जुहरू को गीतहरू सुन्दै गएँ अनि त्यतिकै मलाई एकदम इन्ट्रेस्ट अझै धेरै बढ्यो। भनेपछि तपाईँको यो क्षेत्रमा आउनमा चाहिँ तपाईँको पहिलो स्रोत भनेको मामु नै हो होइन? त्यसपछि चाहिँ तपाईँलाई सपोर्ट पनि भयो किनभने उहाँको पनि चाहना त्यहाँ देखिसकेपछि त घर परिवारबाट तपाईँलाई पक्कै पनि सपोर्ट भयो? एकदमै सपोर्ट छ किनभने फ्यामिलीको सपोर्ट बिना त एकदमै अगाडि बढ्न गाह्रो हुन्छ। मेरो मम्मी, मेरो ड्याडी अनि मेरो बहिनीहरू सबैजनाले मलाई एकदमै धेरै सपोर्ट गर्नुभएको छ। अब तपाईँ यस क्षेत्रमा लागेको पनि 10 वर्ष हुन थालिसकेको छ होइन? अब सुरुको दिन र अहिलेका दिनहरू सम्झिँदाखेरि तपाईँ कसरी के भिन्नता पाउनुहुन्छ कि? तपाईँ अब रेकर्डिङ रुममा पहिला जाँदाखेरि मान्छेले गर्ने व्यवहार अथवा तपाईँको त्यो गीत बजारमा गइसकेपछि तपाईँलाई हेर्ने नजर र अहिलेको नजरमा चाहिँ के फरक छ? धेरै फरक छ। फर्स्टमा अननोन हुन्थ्यो, थाहा हुँदैन थियो के भन्ने हुन्थ्यो होइन? अनि अनि फर्स्टमा त कति गीतहरू पनि गाइन्थ्यो अनि अब गाउँदाखेरि पनि पारिश्रमिक पनि होइन, मतलब हुन्छ नि अब आफ्नो एउटा दक्षिणा भनौँ, गीत गाइसके पछाडि अब हामीलाई त अँ हुन्छ अलिअलि खर्च भन्ने पनि सोचिराखेको हुन्छ। अब कति कुराहरूमा पनि गीत गाइन्छ अनि त्यो त्यस्तो हुने धेरै धेरै केस त्यस्तो भएको छ अनि तर पनि एउटा लर्निङ फेज हो, सिक्नुपर्छ भन्नेमै हिँडिरहेको छ। भनेपछि त फर्स्ट सेकेन्ड अथवा त्यस्तो गीतहरू गाइरहने मान्छेलाई त सकेसम्म चाहिँ पैसा नदिकन चाहिँ काम गराउन पाए हुन्थ्यो, भोइस गीत चाहिँ गाइरहोस्, गीत चाहिँ लिइराखौँ अनि तर पैसा चाहिँ नदिउँ भन्ने सोचाइ चाहिँ रहेछ। त्यो त छ भन्दा पनि मलाई त्यस्तो परेको थियो, सायद सबैलाई त्यस्तो हुन्छ, धेरैजनाले भन्नुहुन्छ हो, धेरैजनाको सुनिन्छ पनि यस्तो कुराहरू र म आफूलाई पनि त्यस्तो भएको छ किनभने अब हामी त एकदम अब फिल्ममा गाउने फर्स्टमा त केही पनि थाहा हुँदैन नि त, एकदम इच्छा हुन्छ गाउने त्यस्तो खालको काहीँ अपर्च्युनिटीको खोजीमा हुन्छ अनि आउँदाखेरि पनि ओहो भनेर कति धेरै
यस्तै कहीँ रेकर्डिङ छ भोलि भने पनि दिनरात प्र्याक्टिस गर्ने कि त्यो गीत गाउनको लागि होइन, कति धेरै खुसी हुन्छ कि। अनि ल एकचोटिसम्म मात्र ल कम्प्रोमाइज गरिन्छ ल भयो, दुईचोटि पनि त्यही, तिनचोटि पनि त्यही, सधैँभरि त हामीले पनि अब त्यो गर्न सकिँदैन। अनि त्यो हिसाबले चाहिँ अलिकति गाह्रो हुन्छ, त्यही भएर अब त्यो बुझिदिनुपर्छ भन्छु म चाहिँ। अवश्य पनि भनेको व्यवसाय पनि हो नि त, अब यही क्षेत्रमा समर्पित व्यक्तिहरूका लागि त त्यो महत्त्वपूर्ण कुरा राख्दछ, त्यसले चाहिँ त्यसलाई चाहिँ व्यवसायीकरण हुनुपर्छ भनेर भन्ने कुराहरू पनि हुन् होइन। अब गीत गाउन भर्खर आएको छ, यसलाई त फोकटेमा गीत गाउँ भनेर गाउनु चाहिँ हुँदैन, किनभने तपाईँको त्यो त धर्म पनि होइन होइन। तपाईँले त पैसा लिएरै गाउनु पर्यो, जति सकिन्छ बरु यति पैसा छ थोरै छ तिमी गाउँछौ कि गाउँदैन भनेर तपाईँलाई सोधेर अनि मात्रै गाउन लगाउनु पर्यो। हजुर हजुर, किनभने आफूले पनि राम्रो दिने हो होइन, आफ्नो तर्फबाट राम्रो गर्ने हो, र त्यो आफूले पनि आफूले गरेको काममा पनि मेहनत गरिन्छ भने त्यसको पनि त आफूलाई पनि केही आयो भने अलिकति केही होइन भयो भने आफूलाई पनि अझ धेरै हौसला दिन्छ क्या, त्यसले ओहो मेरो आफ्नो परिश्रमलाई यति भए पनि भयो, म अझै राम्रो गर्ने र सक्ने रहेछु भन्ने टाइपको एउटा एउटा इन्सपायर हुन्छ क्या, त्यो पैसा पनि आफ्नो लागि त्यस्तो हुन्छ, त्यस्तो लाग्छ है मलाई चाहिँ। हजुर, अब तर कतिजना चाहिँ सोखले आउनुहुन्छ, हजुर ठिकै छ नि त मेरो गीत बज्छ के भएर भनेर गाइदिनु पनि हुन्छ होला, तर त्यो कुराले चाहिँ यता व्यावसायिकतातिर चाहिँ गाह्रो हुन्छ होइन। जसले चाहिँ मैले यसलाई चाहिँ प्रोफेसनली लिएर जान्छु भन्ने सोचिरहेको हुन्छ उनीहरूका लागि चाहिँ त्यो कुराले अप्ठ्यारो बनाइदिन्छ, त्यो अरूले पनि बुझ्नुपर्ने हुन्छ। हजुर, फेरि त्यो अब त्यो इन्ट्रेस्टले मात्रै एक दिन भएन, सधैँभरि त हुँदैन नि त होइन, त्यही भएर त्यो कुरा चाहिँ अलिक विचार गर्नुपर्छ। सबै कुरा त्यो पनि होइन, सबै कुरा पैसा पनि हुँदैन, सबै कुरा आफ्नो मेहनत त्यही अनुसारको भए पनि आफूलाई पनि सजिलो हुन्छ, दुइटै पैसा मेहनत सबै कुरा इम्पोर्टेन्स छ, त्यो आफूले कतिमा राख्ने भन्ने कुरा आफूमा डिपेन्ड गर्छ। तपाईँले अब सँगै काम गर्दाखेरि तपाईँको कलिग कोही पुरुष हुनुहुन्छ भने उसलाई दिने पैसा र तपाईँमा चाहिँ फरक भएको पाउनु भएको छ कि छैन? त्यस्तो चाहिँ मैले त्यस्तो मैले याद गरेको छुइनँ, त्यो कुरा चाहिँ चाहिँ मैले याद गरेको छैन। तर पैसा नदिकन गाउने चाहिँ आफैले भोग्नु भएको छ, गाउन लगाएको छ। हजुर सुनिताजी, जस्तो तपाईँले पहिला चाहिँ पहिलो गीत रेकर्ड गर्नुभयो सुगन्धसँगै रेडियो नेपालमा, यो चाहिँ भोइस टेस्ट भनौँ अथवा कम्पिटिसनमा टप टेनमा परेको गीत भयो होइन, तपाईँ त्यसबाट भोइस टेस्ट पास गर्नुभयो भनेर भन्ने पनि बुझियो होइन। यो गीत खासै चलेन, चलेन भन्दा पनि यसलाई यसलाई रेकर्ड गरिएन, पहिलो त यसलाई मैले बाहिर निकालिनँ, मतलब यसको रेकर्ड केही पनि भएको छैन, मैले कम्पिटिसनमा गाएँ अनि त्यत्तिकैमा म टप टेनमा सेलेक्ट भएँ, यत्तिकै स्थगित बसिरहेको छु यो गीत चाहिँ। तपाईँले त्यसलाई अब बाहिर ल्याउने चाहिँ गर्ने सोचाइ छ कि? सोचाइ छ, पछि सोचिरहेको छु। त्यसपछि तपाईँले अरू गीतहरू गाउन थाल्नुभयो होइन, अनि तपाईँलाई चाहिँ चर्चामा ए बतास बताइदेऊ न भन्ने गीतले चाहिँ चर्चामा हो, अनि गायिका भनेर चिनायो। हजुर, कस्तो लाग्यो त्यो बेला? एकदम खुसी लाग्यो, आफूले गरेको काम, आफूले गरेको जुन मेहनतको एउटा सबैजनाले चिन्नुभयो मलाई होइन, अनि एउटा मलाई सुनिता कार्की भनेर चिनायो जस्तो एब तास गीतले, आफूलाई खुसी लाग्छ अफकोर्स पनि आफूले गरेको काममा त्यसरी चिनिँदाखेरि। तपाईँले त्यो गीत हाम्रो श्रोतालाई पनि अलिकति गुनगुनाइदिनुहुन्छ? हुन्छ, यो गीत एब तास गीतको शब्द चाहिँ सावित्री राउत को रहेको छ, अनि यसको सङ्गीत चाहिँ यो गीतमा किरण करियलज्यूले दिनुभएको छ। थोरै गुनगुनाउँछु। ए बतास बताइदिन मेरो माया कहाँ होला, बाचा कसम भुली सक्यो कि मेरो यादमा रुदै होला, मेरो यादमा रुदै होला। थ्याङ्क यू। मिठो स्वर, निकै चर्चा गर्नु पायो यो गीतले होइन। त्यसपछि तपाईँका गीतहरू आउन थाले होइन क्रमैसँग, र अब अहिले पनि तत्कालै अर्को गीत पनि निकाल्दै हुनुहुन्छ। हजुर, एल्बम गरिरहेको छु। कुन गीत? सुनमाला एल्बम गरिरहेको छु, अब चाँडै नै रिलिज हुँदैछ, सुनमाला एल्बमको कामहरू भइरहेछ। तपाईँ अब गीत सङ्गीतको अलावा चाहिँ हजुर के गर्नुहुन्छ अरू फुर्सदको समय, आफूलाई व्यस्त केमा राख्नुहुन्छ? म चाहिँ नेपाल टेलिभिजनमा कार्यक्रम पनि चलाउँछु, म्युजिकल प्रोग्राम,
अनि अनि गीत सङ्गीतमै त्यस्तै छ भनेपछि समय हजुर अनि एजुकेसन पनि बास्टर्स गरेँ मास्टर्सको तयारी पहिलासम्म पढ्दै पनि हुनुहुन्छ त्यसै त काम पनि गर्दै हुनुहुन्छ आफ्नो गीत सङ्गीतको क्षेत्रमा पनि निरन्तर लागिरहनु भएको छ होइन कुराकानीलाई हामी निरन्तरता दिनेछौँ यहाँको जीवनीलाई अझ हामी पल्टाउँदै जानेछौँ अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ कार्यक्रमको नाम हो आधा आकाश आधा आकाश भन्न साथ यहाँहरूले थाहा पाइसक्नु भएको छ आधाभन्दा बढी जनसङ्ख्या उगतेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौँ कुराकानी गर्ने गर्छौँ कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौँ ताकि उहाँको जीवनीबाट पनि यहाँहरूले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौँ आज हामीले गायिका सुनिता कार्कीज्यूको जीवनीलाई पल्टाइरहेका छौँ पुनः म स्वागत गर्न चाहन्छु सुनिता कार्की सानो उमेरमा नै गीत सङ्गीतमा हजुर प्रवेश गर्नुभयो होइन कति वर्षको हुनुहुन्थ्यो तपाईँले पहिलो गीत चाहिँ रेडियो नेपालमा रेकर्ड गर्दा याद छ वर्ष त मलाई त्यस्तो यादै छैन म अहिले पनि तपाईँ यङ हुनुहुन्छ त्यसैले सोधेको मैले प्लस टूमा पढ्थेँ ग्यास त्यस्तो याद छ मलाई पढ्दै जानुभयो गीत पनि रेकर्ड गर्दै जानुभयो अब अहिले मान्छेहरूले पनि चिन्दै गर्नुहुन्छ होइन हजुर कस्तो लाग्छ मान्छेहरूले चिनेर ओहो तिमी त गायिका भनेर भन्दाखेरि खुसी लाग्छ आफूलाई तपाईँको सपना होइन बिस्तारै पुरा हुँदैछ जस्तो लाग्छ हजुर अब केटी मान्छेलाई चाहिँ अब यो गीत सङ्गीतमा यसरी रुचि भएर पनि लागिरहनलाई निरन्तरता दिइरहनेलाई चाहिँ सजिलो छ अथवा चुनौती छ के छ के पाउनुभयो तपाईँले यो तपाईँको 10 वर्षको अवधिमा गाह्रो त अब अफकोर्स पनि हुन्छ तर पनि आफ्नो आफ्नो रुचिमा आफ्नो इन्ट्रेस्टमा आफ्नो लक्ष्यमा कतिको त्यहाँ पुग्न सकिन्छ कुन सोचले पुगिराखेको छ आफू होइन मतलब जस्तै अरू मान्छेहरूले के सोच्नुहुन्छ भन्नेमा हो कि आफूमै भित्रमा म त्यहाँ पुग्न सक्छु म होइन आफूमा क्यापेबल छु म आफ्नो एउटा राम्रो सोच राखेर एउटा पोजिटिभ सोच राखेर हिँड्छु म आफूमा मेन कुरा आफूमा विश्वास हुनुपर्छ त्यो राखेर हिँड्यो भने सजिलो अफकोर्स छ तर त्यो सजिलो गाह्रो आफूमै भर पर्छ त्यो कुरा चाहिँ लाग्छ मलाई चाहिँ त्यही भएर आफूमा विश्वास हुनुपर्छ र एउटा आफ्नो लक्ष्यमा पुग्नको लागि एउटा राम्रो प्योर एउटा सोच होइन राम्रो खालको सोच हुन जरुरी छ म त्यहाँ विश्वास हुन जरुरी छ आफूमा त्यो भयो भनेदेखि अटोमेटिक पनि राम्रो मान्छेहरू पनि भेटिन्छ राम्रो मान्छे भेटिन्छ आफ्नो राम्रो सोच राख्ने बित्तिकै राम्रो आफू पोजिटिभ हुने बित्तिकै राम्रो मान्छे भेटिन्छ त्यहाँनिर होइन अनि त्यो हुँदा हुँदै पनि आफूलाई अझै धेरै अगाडि बढ्ने अझै धेरै हौसला मिल्दै जान्छ अब त्यही हो मेन कुरा आफू राम्रो हुनुपर्छ त्यो भएपछि अफकोर्स पनि सजिलो हुन्छ त्यो आफूले आफै बनाउने हो सजिलो चाहिँ लाग्छ मलाई अवश्य पनि आफूले आफैलाई बनाउने हो तर कहिलेकाहीँ बनाइरहँदाखेरि पनि वातावरण त्यस्तो नहुन सक्छ होइन आफू अनुकूल नहुन सक्छ नि त वातावरण होइन अब त्यस्तो अवस्थामा चाहिँ चुनौतीहरू पनि छन् होला तर अब त्यसलाई चाहिँ सामना गर्दै जानु पर्यो पहिलो चाहिँ होइन जानेर इच्छा छ त्यहाँ उपायहरू हुन्छन् भनेर भनेको जस्तो भयो होइन यहाँले भनिरहँदाखेरि अब तपाईँको कुनै पनि रमाइला क्षणहरू तपाईँको गीत रेकर्डिङकै समयमा होला अथवा कार्यक्रम गर्न कतै जाँदाखेरिको होला त्यस्तो कुनै क्षण छ हामीलाई सेयर गर्न चाहनुहुन्छ रमाइलो क्षण यस्तो मलाई रमाइलो छेड जस्तो याद छैन कस्तो बेलामा तपाईँ खुसी हुनुहुन्छ रमाउनुहुन्छ म गीत गाउन पाउँदा मेन त गीत गाउन कतै जानुभयो भने त रमाइलो लाग्छ त्यो हो किनभने जब आफू गीत गाइन्छ अनि आफ्नो गीत सुनेर चाहिँ सुन्ने व्यक्तिले जो हुनुहुन्छ उहाँले त्यो फिल गरेर सुन्नुहुन्छ कि कस्तो फिल गरेर गाएको ठ्याक्कै मैले जे भन्न खोजिरहेको थिएँ त्यही नै गाएको त्यो बुझ्दाखेरि यस्तो लाग्छ वाह मैले उहाँको फिल पनि आफूले त्यो गरेर गर्न पाएँ भनेपछि मैले 100% दिएछु है भन्ने टाइपको फिल हुन्छ क्या आफूलाई अनि आफूलाई बल्ल एक्सपेरिमेन्ट गर्दाखेरि वाह मैले दिएछु है भने जस्तो त्यो फिल हुन्छ अनि खुसी लाग्छ अझै धेरै गाउन अझै धेरै गीतहरू गर्न प्रेरणा मिल्छ प्रेरणा मिल्छ होइन अब दुःखको क्षण सम्झ्यौँ होइन रमाइला क्षणहरू त छन् दुःखका क्षण पनि सँगसँगै छन् होला होइन कुनै त्यस्तो दुःखको क्षण छ अहिले सम्झिँदा पनि तपाईँलाई दुःख लाग्ने हामीलाई सेयर गर्न चाहनुहुन्छ दुःखको क्षण भन्दा पनि यस्तो भयो अब दुःख हरेक क्षणमै भइरहेको हुन्छ होइन किनभने दुःख बिना सुख पनि हुँदैन सुख बिना दुःख पनि हुँदैन त्यो भइरहेको हुन्छ तर मलाई त्यस्तो अब त्यो दुःख नै पर्यो भन्ने चाहिँ हुँदैन किनभने जब मलाई त्यो दुःख पर्दाखेरि नै म सुखमै त्यसलाई परिणत गरिदिइहाल्छु म त्यसलाई दुःख परिरहेको तर त्यस्तो खालको मलाई त्यस्तो याद चाहिँ छैन भनेपछि तपाईँलाई त्यस्तो पिन्च हुने टाइपको चाहिँ अहिलेसम्म छैन अथवा मनमा गरिरहने खालको घटना चाहिँ छैन त्यही भएर मलाई याद छैन सायद होइन हो भने त आउँथ्यो होइन अथवा अप्रिय घटना पनि हुनसक्छ होइन दुःख लाग्ने घटना पनि हुनसक्छ त्यस्तो छैन अनि अब
तपाईँले तपाईँ जस्तै कति महिलाहरू हुनुहुन्छ होला जुन यङ जेनेरेसन भनौँ न, तपाईँ त अब भर्खर यङ हुनुहुन्छ अनि करियर अगाडि बढाइरहनु भएको छ, गीत सङ्गीतमा 10 वर्षदेखि लागिसक्नु भएको छ, गायिका भनेर पनि चिनिनुहुन्छ, कतिलाई चाहिँ अब यो क्षेत्रमा आउन पनि मन लाग्छ कि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ महिलालाई बेस स्पेसली भन्नुपर्दा? यस्तो म महिला भएँ, म कति गाउँठाउँमा देखिन्छ, कति ठाउँमा यहीँ पनि देखिन्छ होइन, अब म चाहिँ केही गर्न सक्दिनँ, पुरुष मतलब पुरुषहरूले जे भन्यो त्यही गर्नुपर्ने टाइपको, आफू चाहिँ एउटा अलिकति आफू इन्डिपेन्डेन्ट हुनुहोस् भन्छु म चाहिँ होइन. र महिलाले अब हुन्छ नि गाउँठाउँमा कति देखिन्छ घाँस दाउरा है कामहरू गरिरहेको हुन्छ, यहाँ पनि अब कतिजना डोमिनेट भएर बसिरहनु भएको पनि हुनसक्छ, त्यो होइन नि, त्यो आफू अलिकति आफू सेल्फ कन्फिडेन्ट हुनुहोस्, आफूमा भएको कुरालाई चिन्नुहोस्, पहिला कुरा त हरेक व्यक्तिसँग महिला होस् पुरुष होस् उसमा सबै कुरा इक्वल भगवान्ले दिएर पठाएको हुन्छ होइन, तर त्यो कुरालाई आफूले बुझ्नुहोस् क्या, त्यो कुरालाई चिन्नुहोस् आफूले, म भित्र यो छ म यो गर्न सक्छु भन्ने कुरा मेन कन्फिडेन्ट आफूमा ल्याउनुहोस् र त्यो भएर अगाडि बढ्यो भनेदेखि सायद महिला न पुरुष सब बराबरी नै हुन्छ. त्यही भएर मेन कुरा भनेको चाहिँ म महिला हो, मैले चाहिँ मेरो घरको कुचो के भन्छ कुलो के भन्छ अरे कुचो लगाउने चुलो बाल्ने मात्रै काम हो, पुरुषहरूको बाहिरको काम हो हाम्रो भित्रको, त्यो सोचाइ राख्ने होइन नि त होइन, अब त चेन्ज भइसक्यो, तर अब समाजले दिएको एउटा मापदण्ड त्यस्तै नै थियो पहिलाको कुरा गर्दाखेरि चाहिँ, महिला चाहिँ घरभित्र सीमित, पुरुष चाहिँ बाहिर गएर कमाएर ल्याउने होइन, त्योबाट नै विभेदको सुरुवात भएको हो. अब अहिले पनि कतिपय ठाउँमा महिलाहरूलाई स्वतन्त्र रूपमा छोडिदिएको अवस्था छैन होइन, विभिन्न ठाउँहरूको परिवेशहरूको कुरा गर्ने हो भनेदेखि, भनेपछि ती महिलाहरूलाई अगाडि आउनलाई त्यति सजिलो पनि छैन, गाह्रो नै छ, त्यो चुनौतीलाई चिर्दै पनि अगाडि जानुपर्छ. तपाईँ आफैले चाहिँ छोरी भएर कहिले कहीँ कतै विभेदको महसुस गर्नु पर्यो कि परेन, त्यस्तो घर परिवारमा भनौँ होइन, हुन्छ नि त अब छोरा र छोरी बिचमा बाबु तिमी चाहिँ यो काम गर, छोरी तिमी चाहिँ छोरीले गर्ने काम यो हो, तिमी चाहिँ यो काम गर, अथवा छोरी तिमी चाहिँ समयमा घरमा आउनुपर्छ, राति ढिला गर्नु हुँदैन, बाबु चाहिँ छोरा चाहिँ जतिखेर आए पनि केही फरक पर्दैन, यस्ता कुराहरू त सामान्य परिवारमा चलि नै रहेको हुन्छ. हजुर त्यो भयो. फेरि अब मेरो केसमा चाहिँ अब हामी त चारजना दिदी बहिनी एउटा भाइ सानै छ, अनि त्यो सायद हुन पाएन, सायद मेरो ठाउँमा दाइ अथवा कोही भइदिएको भए त्यो देखिन्थ्यो होला घरभित्र होइन, तर त्यो हुन पाएन किनभने एक त मेरो मामुहरूले चाहिँ अब बेलुका 7 भन्दा उतातिर जान दिसिन्न भयो भने त्यो कहाँ हो के हो भन्न थालिहाल्छ, सिधै रात भनेको अर्काको दिन भनेको आफ्नो भन्छ होइन, त्यो अलिक डराउनु पनि स्वाभाविक कुरा हो, अब विभिन्न घटनाहरू भइरहेका हुन्छन्, बाबुमालाई टेन्सन हुन्छ अनि होइन त्यो भन्छ, तर त्यसरी छोराछोरीमा चाहिँ त्यस्तो चाहिँ म अब अहिलेसम्म थाहा छैन, सबैलाई बराबरी नै हेरिसिन्छ होइन, सबैजना इक्वेल नै हो भन्ने सोचिन्छ, जसको पनि भावमा हुने उहाँ त्यस्तै नै हुनुहुन्छ होइन, आफ्नो छोराछोरीलाई उत्तिकै माया हुन्छ त्यो हो, तर त्यो भन्नु अब अथवा आमालाई पनि गरेको व्यवहार देखिन्छ नि त, छोरी छोरी भए त्यसपछि छोरा पाउने प्रेसर पो घरबाटै थियो कि समाजबाट थियो कि होइन, त्यो कहीँ कतै तपाईँले महसुस गर्नुभयो कि? त्यो प्रेसर त हुन्छ नि किनभने मान्छेहरूमा त्यही त हो नि, छोरा भयो भनेदेखि त्यही हुन्छ नि मर्ने बेलामा समथिङ त्यो वाला गर्ने क्रिया गर्ने समथिङ त्यो उला भयो, त्यो भए पनि भए हुन्थ्यो छोरा भइदिए हुन्थ्यो भन्ने हुन्छ होइन, त्यो त हुन्छ नि किन पुरानोमा झनै धेरै प्रेसर थियो नि त, त्यो भएर मान्छेले 8-9 छोरी पाएर पनि जन्माएर पनि छोरालाई कुरिरहने पनि हुन्थ्यो, नभए अर्को ल्याउने दुनियाँ यो चरणहरू सुन्नमा धेरै आइन्छ यो कुराहरू, त यो चाहिँ मान्छेमा छ त्यस्तो कुराहरू कति हुने त्यो मैले सुनेको छु, मैले धेरै सुनेको छु, तर मैले आफैले चाहिँ मलाई थाहा छैन त्यो कुरा चाहिँ होइन, तर त्यो अब अचम्म लाग्छ त्यो कुरा चाहिँ अलिकति परिवर्तन हुनपर्छ र भएको पनि छ कति ठाउँमा कतिपय क्षेत्रहरूमा ठाउँहरूमा भएको छ, तर अझै हुनपर्ने जरुरी चाहिँ छ, छोरा र छोरी बराबरी नै हो, केही पनि चेन्ज नै केही नै छैन, मेन कुरा सोच बदल्नु पर्यो क्या, मेन सोच बदल्नु पर्यो, अगाडि बढ्नु पर्यो, बराबरी नै हो भन्छु म चाहिँ, न छोरा न छोरी एउटा छुट्याए भगवान्ले जात महिला र पुरुष भनेर त्यति हो, यसमा त्यो त त्यो माथि भन्ने नै हो, त्यसपछि त समाजले लगाइदिएको छ क्या कामको एउटा जिम्मा दिएको छ, छोरा भएर तिमी यो गर्नुपर्छ, छोरी भएर तिमी यो गर्नुपर्छ भन्ने होइन, त्यही नै हो, त्यसै गरी नै चलन बस्दै गएको छ र महिलालाई चाहिँ विभेद हुँदै गएको छ भनेर भन्ने कुराहरू, अनि त्यो एउटा भनाइ हो किनभने छोराले गर्ने काम पनि छोरीले गरेर देखाएको छ होइन, त्यो त पुरानो कुरालाई नै लिएर हिँड्ने होइन नि त आफू, त्यही भएर त बदल्नु पर्यो सोच होइन, अब त्यो भनेको थियो अब त्यो चलन तपाईँको आमाले बदल्न सक्नु भएन, अब तपाईँले बदल्नु, यस अफकोर्स, पनि अहिलेको जेनेरेसनहरूले पनि अब कति त बदलिरहनु भएको पनि छ, तर बदल्नु पर्छ, चेन्ज ल्याउनु पर्छ सोचमा, त्यो कुराहरू हामीले प्रुफ गरेर देखाउनु पर्छ भन्नुभन्दा पनि होइन, त्यो भयो भनेदेखि अफकोर्स पनि झस्याङ्ग त झस्किहाल्छ नि होइन, पुरानो पिँढीहरू होइन पुरानो मतलब पुरानो पुस्ताहरू झस्किसिन्छ नि त, त्यही भएर आफू चाहिँ हुनु पर्यो, आफूले चेन्ज ल्याउनु पर्यो,
त्यो बदलिनु के भन्छ बदलाउन सक्नु पर्यो भन्छु म चाहिँ अब तपाईँ चाहिँ फुर्सदको समयमा के गरेर बिताउनुहुन्छ फुर्सदको समयमा म रियाज गर्छु गुनगुनाउँछु अनि त्यस पछाडि बुकहरू पनि यसो पढिरहन्छु हजुर पढिरहन्छु अनि मेरो फ्यामिलीसँगै म टाइम स्पेन्ड गर्छु अब किचनमा मम्मीलाई हेल्प गर्छु मम्मीको कुराहरू कति सुन्छु किनभने जति सुनो उहाँ हामीबाट धेरै कुराहरू सिकिन्छ क्या उहाँहरूबाट चाहिँ हामीले धेरै सिक्छौँ त्यही भएर उहाँको कुराहरू सुन्छु अनि त्यस्तै हो गीत सुन्दाखेरि चाहिँ तपाईँलाई तपाईँको बाहेक अरूको मनपर्ने गीत चाहिँ कुन गीत हो मलाई अरुणा लामाको मनपर्छ एकांशा मलाई सुनको तारा झारिदेवाला एकदम मनपर्छ उहाँको गीत अनि नारायण गोपालको मनपर्छ तारा देवी मलाई उहाँहरूको सबैजनाको गीतहरू एकदम मनपर्छ अब अन्तिममा हजुर जाँदा जाँदै तपाईँलाई सुन्ने श्रोताहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ अन्तिममा अब हाम्रो त्यही कुरा आयो होइन किनभने जो पनि महिलाहरू कुना काप्चामा हुनुहुन्छ आफ्नो प्रतिभा कतिजनाहरू निकाल्न कसरी के गर्ने होला भनेर एकदमै अनुरोधमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ अगाडि आउनुहोस् अहिले धेरै प्लेटफर्महरू आइरहेको छ होइन धेरै रियालिटी सोजहरू आइरहेको छ होइन रियालिटी सो त्यसमा आउनुहोस् एकदमै मन खोलेर म केही गर्छु भनेर विश्वास लिएर ममा छ भनेर आउनुहोस् न डराइकन किनभने महिला पुरुष बराबरी हो केही पनि फरक छैन मात्र एउटा सोचमा डिफ्रेन्स हो होइन त्यही भएर आउनुहोस् अगाडि बढ्नुहोस् त्यही भन्न चाहन्छु अनि अर्को कुरा मेरो सुनमाला एल्बम अब चाँडै नै मैले निकाल्दैछु र गीतहरू चाहिँ कान्तिपुरबाट सुन्न पनि सक्नुहुन्छ 68 छु म यही महिनाभरि र मेरो गीत सुन्न सक्नुहुन्छ र चाँडै एल्बम लिएर आउनेछु सबैजनाले गीत सुनिदिनुहोस् मन पराइदिनुहोस् हामी कलाकारलाई माया गरिदिनुहोस् नेपाली गीत सङ्गीत सुनिदिनुहोस् त्यही भन्न चाहन्छु यो महिनाको रेडियो कान्तिपुरको 68 पनि यहाँ हुनुहुन्छ यहाँको गीत पनि बजिरहेको छ धेरैले सुनि पनि रहनु भएको छ होला र यहाँले भनि पनि सक्नु भएको छ नयाँ गीत ल्याउने तयारीमा हुनुहुन्छ त्यसको लागि चाहिँ यहाँलाई धेरै धेरै शुभकामना छ र यहाँका गीतहरू धेरैभन्दा धेरै सुन्न पाऊँ हामीले पनि होइन हाम्रो श्रोताहरूले पनि त्यो चाहिँ म कामना गर्न चाहन्छु समय दिनुभयो यहाँसम्म आइदिनु भयो र यति धेरै कुरा जानकारी गराइदिनु भयो त्यसको लागि गायिका सुनिता कार्कीज्यू यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई पनि धेरै धेरै धन्यवाद यहाँसम्म बोलाइदिनु भयो आफ्नो कुराहरू राख्न पाएँ मैले एकदम धेरै खुसी लाग्यो र कान्तिपुरको सबै फ्यामिलीलाई नै म एकदमै धेरै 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 धन्यवाद दिन चाहन्छु प्रविधिमा संयोजन गरिरहनु भएको रविजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको शुक्रबार बेलुका 6:30 बजेसम्म कार्यक्रम आधाकाशमा पुनः भेट्ने बाजा गर्दै अहिलेलाई म कमला पनि भन्न चाहन्छु नमस्ते शुभ सन्ध्या